सन्दीप लामिछानेलाई न्यायाधीश आग्रह गर्दै खेल प्रेमीको रवि लामिछानेलाई यस्तो पत्र। सम्माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यू नमस्कार, म यता आरामै छु, त्यहाँ पनि तपाईँ लगायत सम्पूर्ण युवा नेतृत्व मन्त्री परिषद आरामै रहनु होला भन्ने कामना गर्दछु। यसलाई पत्र लेख्नुको खास कारण यो छ कि तपाईँ पहिला मिडियामा काम गर्दै गर्दा हामी सबै युवाको ढुकढुकी भइसक्नु भएको थियो। आफ्नो आरामको जीवन बिताउन छोडेर नेपाल आई नेपालमा भएका विभिन्न किसिमका गतिविधि जनतामाज ल्याउन र अप्ठ्यारोमा परेका विभिन्न बाहिरी देश होस् वा देशभित्रका जनसमुदायको आवाजविहीनको आवाज बनेर बेग्लै पहिचान बनाउन सफल हुनुभयो। कार्यक्रम सञ्चालन मार्फत विश्व रेकर्ड समेत राख्न सक्नुभयो। कोही कसैको डर त्रास नमानी सत्य तथ्य समाचार प्रकाशन गर्न लाग्नुभयो, त्यहीबाट आफ्नो बेग्लै पहिचान बनाउन सफल हुनुभयो र युवा नेतृत्वमा हुनुपर्ने पत्रकार जगतको एकमात्र निडर पत्रकार रवि लामिछाने हुन् भन्ने बनाउनु भयो। राजनीतिक फोहोरको दलदल सफा गर्न भनी राजनीतिमा होमिनु भयो, तर केही मात्रामा सफल हुन लाग्दा यहाँलाई विभिन्न पोरकाण्डा लगाएर विफल गर्न खोजे, तर कति हरेस खानु भएन र अझै अगाडि बढी पुनः सफल हुनुभएको छ। तपाईँलाई विभिन्न पोरकाण्डा लगाउँदा म यहाँ कोइलालीमै भए पनि यहाँको जित हुन्छ, अहिले अटायौ तिमीहरूको हार हुन्छ, रविको अवश्य पनि जित हुन्छ भने खरो रूपमा बताउँदै आए। साँच्चै चितवनको जनताले यहाँलाई न्याय समेत गरे। फेरि माननीय हुँदै अहिले उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। अब हामीले यहाँबाट आस भनेको विगतमा यहाँले बनाउनु भएको भ्रष्टाचारीको नाक भाँच्ने र निर्मला लगायत बलात्कार गरी हत्या गर्ने हत्या र कानुनी कठघरामा उभ्याउन सफल हुनु निर्मलालाई न्याय हुनेछ। अर्को कुरा, हाम्रो देशको पहिचान सन्दीप लामिछानेलाई न्याय दिलाई पुनः खेलमा फर्काउन सफल हुनुहुन्छ भन्ने आशामा छौँ। हो, अझै यहाँको काम गराइ देखेर केही भ्रष्टाचारी अपराधीको मुटु पक्कै पनि कामेको छ। आफ्नो लक्ष्यमा पुग्न सफल हुन अन्तमा यहाँलाई अझै पनि भन्छु, कृपया जे जसरी हुन्छ निर्मलाको हत्या र पत्ता लगाई निर्मलालाई न्याय दिलाउन भ्रष्टाचारीको नाकको डाँडी टुँडी खेलमा लगेर भाँच्ने मात्र होइन, आजीवन कारावासको व्यवस्था र अपराधीलाई हदैसम्मको कारवाही गर्नुहोला।